जेठ पन्ध्र गते सरकारले आगामी आर्थिक वर्षको लागि बजेट ल्याउने तयारी गरेको छ यसकै तयारी स्वरूप संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ यसअघि सरकारले प्रस्तुत गरेको सरकारको प्राथमिकता र सिद्धान्तलाई टेकेर सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्यो अब यसकै आधारमा आगामी बजेट ल्याउनेछ समग्रतामा यसलाई विपक्षी दलहरूले पुरानै कार्यक्रमको निरन्तरता भनी कर्मकाण्ड भनी आलोचना गरेको छ सरकारले जनताको आवश्यकतालाई पूरा गर्ने गरी ल्याइएको व्यवहारिक कार्यक्रम हो भनेर दावी गरेको छ सत्ता पक्ष र विपक्षीले जे जसरी दावी गरे पनि नीति तथा कार्यक्रमलाई हेर्दा सरकारले भुइँमान्छेदेखि केही गर्छु भन्ने युवा शक्ति र व्यवसायी समेतलाई छोएर कार्यक्रमहरूको घोषणा गरेको छ विपन्नलाई पचास युनिटसम्म निशुल्क बिजुली दिने मुलुकलाई आत्मनिर्भर हुन कृषिको विकासमा प्राथमिकता दिने किसानलाई मलको अभाव हुन नदिने कृषि मल कारखाना खोल्नेदेखि देशमै अन्ठानब्बे किसिमको औषधि उत्पादन गर्ने कार्यक्रम सरकारले अघि सारेको छ यसै गरी रुग्नण उद्योगको अध्ययन गरी बन्द रहेका हेटौडा कपडा उद्योग बुटवल धागो उद्योग गोर्खाली टायर उद्योगलाई पुनः संरचनामा ल्याइने सरकारले घोषणा गरेको छ यसबाट युवाहरूलाई रोजगारको अवसर र लगानीकर्ता व्यवसायीलाई लगानीको उपयुक्त अवसर सिर्जना हुने निश्चित देखिन्छ विदेशमा रहेका नेपालीले निर्वाचनमा मतदान गर्न पाउने व्यवस्थालाई पनि सरकारले समेटेको छ यो नयाँ कार्यक्रम हो सरकारले यसअघि सारेको यी कार्यक्रमलाई विपक्षी दलले पनि सकारात्मक नै भनेको छ कार्यक्रम सकारात्मक भए पनि राजस्वमा आएको मन्दी खस्कन्दो आर्थिक अवस्था प्राथमिकतामा परेर पनि सम्पन्न हुन नसकेका विगतका योजनाले गर्दा दाता राष्ट्रहरू सशंकित भएको र यसले लगानी बढ्ने अवस्था नदेखिएको घोषित कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको विपक्षी दल तथा आर्थिक क्षेत्रका सरकारवालाहरूको बुझाइ छ राजधानीको नदी किनारका भूमिहीनलाई स्थान्तरण गर्नेदेखि जग्गाको हदबन्दी पुनरावलोकन गर्ने साथै प्रदेशमा स्तरीय अस्पताल निर्माण गर्ने शिक्षामा देखिएको व्यतिथि अन्त्यका लागि उच्चस्तरीय शिक्षा आयोग गठन गर्ने कुरा पनि कार्यक्रममा देखिन्छ तर यी कुरा हरेक निर्वाचनका बेला दलहरूको घोषणा पत्रमा र प्रत्येक पटक बन्ने सरकारले भन्दै आएको तर कार्यान्वयन नसके हुन नसकेको क्षेत्र हुन् यस अघि पनि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन भएकै हो त्यसैले तयार पारेर सरकारलाई बुझाएको प्रतिवेदन अझैसम्म सरकारले सार्वजनिक गर्नै सकेको छैन पुँजी पलायन रोक्ने उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने विद्युतीय सवारीलाई प्राथमिकता दिने नीति पनि यस अघि पटक पटक घोषणा भएकै हुन् तर कार्यान्वयनको प्राथमिकतामा पर्नै सकेनन् त्यसैले यो सरकारको नीति तथा कार्यक्रम समग्रमा हेर्दा सकारात्मक र आशा जगाउने जस्तो देखिए पनि विगतमा देखिएको कमजोर कार्यान्वयन पक्षले यसपटक पनि त्यस्तै नहोला भन्न सकिँदैन घोषित कार्यक्रमलाई यदि साँच्चै व्यवहारमा उतार्ने हो भने सरकारले प्राथमिकतामा राखेका कार्यक्रमहरूमा मनज्ञ बजेट विनियोजन गर्न जरुरी छ तर घट्दो राजस्व आयतमुखी अर्थतन्त्र र खस्कौँदो आर्थिक मन्दीले सरकारको कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनमा आउन यो सरकारलाई फलामको चिउरा चपाउनु सर नै देखिन्छ जे होस् जनताको ढाँड भाँच्ने गरी बढिरहेको महँगीको नियन्त्रण अनेक नाममा लगाइएको करको डर अनि ठगी र भ्रष्टाचारको अन्त्याउने गरी आगामी बजेटका कार्यक्रम ल्याउन भने सरकार चुक्नु हुँदैन न्युजेस्क जीएनएनएची ललितपुर